हर प्रकार मैले भनिसकेँ यदि नेकपा एमाले जितेन भने यो देशको विकास र समृद्धि पनि विनाशतिर जान्छ, राष्ट्रियता पनि ठुलो खतरामा जाने भएको हुनाले पनि अब नेकपा एमाले बाहेक अर्को विकल्प छैन। ठ्याक्कै अब आज सरकारले चुनावको मिति घोषणा गर्दैछ हैन, एमाले चाहिँ यो घोषणालाई कसरी लिएको छ मक्सी 4 को निर्वाचनमा? तर नेकपा एमाले एक्लै आफ्ना विचारहरू लिएर जान्छ, उसले चाहिँ नि गठबन्धनमा विश्वास गर्दैन। चाहे इन्डो प्यासिफिकको कुरा गर्नुस्, चाहे एसपीपी का कुरा गर्नुस्, चाहे नागरिकता विधेयकको कुरा गर्नुस्, आज यसले कता लाँदैछ देश? यो 5 दलीय गठबन्धन, 6 दलीय गठबन्धन अथवा यो बाउ गठबन्धनहरू जो बनाएर जो हामीले खिचडी पकाउन खोजिरहेका छौं, यसले विकास र समृद्धि लाँदैन, यसले देशलाई विनाशतिर लान्छ। प्रचण्डजीले 3 वर्षसम्म ओलीलाई नेता मानेर बसिरहँदा ठिकै हुने, अनि हामीले ओलीलाई नेता बसिरहँदा बेठिक हुने भन्ने हुन्छ र? देशको अहिलेको राजनीतिक परिस्थिति के हो भन्ने विषयमा हामीले ठिकसँग बुझ्न सक्यौं भने देशको राजनीति कता जाँदैछ र हामीले कता लैजाने हो भन्ने विषयमा स्पष्ट हुन्छ जस्तो लाग्दछ। हामी त्यस्ता पार्टीहरू, नेताहरू, कार्यकर्ताहरू, जनताहरू आफूलाई भाग्यशाली मान्नुपर्छ। हामी राजाको निरङ्कुश व्यवस्थालाई समाप्त पार्ने, ध्वस्त गरेर देशमा संघीय गणतन्त्र ल्याउने त्यो अवसर अहिलेका पार्टी, नेता, कार्यकर्ता र जनतालाई त्यो अवसर मिल्यो, जहाँ मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ। सबैको योगदानबाट हामीले व्यवस्थामा परिवर्तन ल्यायौँ, राजनीतिक एजेन्डा परिवर्तन ल्यायौँ, हामीले संविधानमा परिवर्तन ल्यायौँ। अब हामीसँग राजनीतिक क्रान्तिको एजेन्डा छैन, त्यो निरङ्कुश व्यवस्था पनि छैन। अब क्रान्ति गरिरहनु पर्ने अहिले तत्काल त्यो आवश्यकता पनि छैन। 1 हदसम्म त्यो कार्य हामीले सम्पन्न गरिसकेका छौँ। यति बेला हाम्रो लक्ष्य बदलिएको छ, कार्यदिशा बदलिएको छ। अब हामी विकास र समृद्धिको त्यो महान एजेन्डामा हामी अगाडि बढिरहेका छौँ र संविधानमा पनि हामीले समाजवाद प्राप्त गर्ने उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। विकास र समृद्धिको माध्यमबाट हामी समाजवादमा पुग्ने हाम्रो लक्ष्य हो, हाम्रो कार्यदिशा हो, हाम्रो उद्देश्य हो। यसलाई स्पष्ट रूपमा बुझिसकेपछि अब स्वस्थ राजनीतिक प्रतिस्पर्धाको माध्यमबाट, लोकतान्त्रिक अभ्यासबाट आफ्ना एजेन्डाहरूलाई बोकेर विकास र समृद्धिको माध्यमबाट समाजवादमा जाने त्यो लक्ष्यलाई बोकेर कसरी त्यो प्राप्त गर्न सकिन्छ, त्यो पनि सामाजिक न्याय र सुशासन सहितको त्यो समृद्धि प्राप्त गर्नुको लागि आफ्ना आफ्ना एजेन्डा बोकेर घोषणापत्र लिएर हामी चुनावमा जानुपर्ने आवश्यकता छ। जनताले कुन पार्टीलाई, कुन एजेन्डालाई, कुन विचारलाई मन पराउँछन्, त्यो जनताको स्वतन्त्रताको कुरा हो। आज फेरि चाहिँ यो 5 दलीय गठबन्धन, 6 दलीय गठबन्धन अथवा यो बाउ गठबन्धनहरू जो बनाएर जो हामीले खिचडी पकाउन खोजिरहेका छौं, यसले विकास र समृद्धि लाँदैन, यसले देशलाई विनाशतिर लान्छ। छोटो समयमा यो जुन अभ्यास हामीले देख्यौँ यो पछिल्लो चरणमा 1-8 वर्षमा, त्यो अभ्यासले देशलाई राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, सामाजिक न्याय र सुशासनको क्षेत्रमा ध्वस्त हुँदै गइरहेको छ। राजनीतिक पार्टी मात्रै होइन, त्यो गठबन्धन मात्रै होइन, राजनीतिक पार्टीप्रति वितृष्णा पैदा हुँदै गइरहेको छ, जनतामा अविश्वास पैदा हुँदै गइरहेको छ। यो विकास र समृद्धिको यो महान अभियानलाई, लक्ष्यलाई हामीले पूरा गर्न सक्दैनौँ। देश अग्रगतितिर होइन कि अधोगतितिर अगाडि बढिरहेको छ। सबै तथ्यहरूले त्यो कुरा पुष्टि गर्दछ। महँगी हेर्नुहोस्, आकाशिँदो छ। तपाईँ भ्रष्टाचार हेर्नुहोस्, अब के भन्ने भ्रष्टाचार, दिन दहाडै त्यो अब त्यो खुद्रा कुरातिर नजाउँ, होलसेलमा भइरहेको छ, खुद्रामा होइन, होलसेलमा। मानिसहरूको, जनताहरूको जीवन स्तरमा ठुलो सङ्कट पैदा भइरहेको छ। देशको अर्थतन्त्र ध्वस्त हुँदै गइरहेको छ।
विशेषज्ञहरू भन्दैछन् अब श्रीलङ्कातिरको दिशातिर अगाडि बढिरहेको छ, यही गतिले अगाडि बढ्यो, यसलाई सुधार आएन भने। तर पनि सत्तासीन पार्टीहरू एनीहाउ गठबन्धन गराऊ, आफ्नो अस्तित्व बचाऊ र लुटेर खाऊ। यो भइसकेपछि देश कसरी समृद्धितिर जान्छ? जो गठबन्धन छ त्यसको कमन मिनिमम एजेन्डा के हो, लक्ष्य के हो, उद्देश्य हो, के मतलब छैन। आफ्नो अस्तित्व बचाऊ, देशलाई डुबाऊ, यो समस्या परिरहेछ। मैले भने कि महँगी, भ्रष्टाचारदेखि लिएर सुशासनका कुराहरूदेखि लिएर सामाजिक न्यायका प्रश्नमा देश अस्तव्यस्त भयो। त्योभन्दा पनि खतरा सङ्कट अब राष्ट्रियता आयो। राष्ट्रियताको प्रश्न सबभन्दा ठुलो सङ्कट पैदा भइरहेको छ। अब राष्ट्रिय स्वाभिमान नै के हुने हो, राष्ट्रियता, राष्ट्रिय अखण्डता नै के हुने हो भन्ने एउटा गम्भीर प्रश्न उठिरहेको छ। चाहे त्यो एमसिसीको विषयमा भन्नुहोस्, काफी मात्रामा छलफल भइसकेको छ, चाहे इन्डो पेसिफिकको कुरा गर्नुहोस्, चाहे एसपिपीका कुरा गर्नुहोस्, चाहे नागरिकता विधेयकका कुरा गर्नुहोस्। आज यसले कता लाँदैछ देश? राष्ट्र रहे हामी रहन्छौँ, राष्ट्र रहे समृद्धि हुन सक्छ, सम्मान रहन्छ। राष्ट्र नै के हुने हो, राष्ट्रको राष्ट्रियता नै के हुने हो, राष्ट्रिय अखण्डता के हुने हो भन्ने प्रश्न अहिले गम्भीर रूपमा उठिरहेको छ। केही समयको लागि एसपीपी स्थगित भए पनि अहिले चुनावको मुखमा धेरै विरोध आयो भनेर मात्रै यसलाई स्थगित गरिएको। तर गठबन्धन कुनै पनि कष्टमा यसलाई चाहिँ नि चुनावपछि यसलाई निर्णय गर्ने दिशातिर अगाडि जाँदैछ। अहिले टाल्टु गर्न पत्र पठाएको बहानाहरू रहेछ, त्यो पनि धेरै दबावका बावजुद। जब एमसिसी पास गरेपछि, एमसिसी इन्डो पेसिफिकको अङ्ग भन्ने कुरा मानिसकेपछि र एसपीपी पास गर्नको लागि अगाडि बढिसकेपछि र नागरिकता विधेयकलाई जसरी चाहिँ पास गरियो त्यस गरे बापत गर्वका अनुभूति गरिएको छ। मैले गर्दा गरेँ भनेर चाहिँ पुरै डाको छाडेर चाहिँ भाषण गर्न थालिएको छ। राष्ट्रलाई धराशायी गरे बापत गर्वको अनुभूति गर्ने यस्तो खालको जो परिस्थिति जो सिर्जना भइरहेको छ, यसले अब विकास र समृद्धि होइन कि त्यो त धराशायी भइरहेको छ र अब राष्ट्रियता पनि ठुलो सङ्कटमा पर्दै गइरहेको छ। र अब यो गठबन्धन भन्ने पनि कुनै वैचारिक प्रकारको छैन, कुनै दार्शनिक पनि छैन, राजनीति पनि छैन, योजनागत रूपमा पनि केही पनि छैन। हामीले मान्ने गरेको कांग्रेस एउटा बुर्जावर्गको पार्टी हो, लोकतान्त्रिक पार्टी भने बुर्जावर्गको पार्टी हो, आफ्नो दर्शन छ, आफ्नो विचार छ, आफ्नो राजनीति छ उसको। कम्युनिस्ट पार्टी भनेको सर्वहारावर्ग पार्टी भन्छन् आफ्नो डकुमेन्टमा, राजनीतिक प्रतिवेदनहरूमा, विधानहरूमा सर्वहारावर्गको पार्टी। यो सर्वहारा पार्टी र पुँजीवादी वर्गको पार्टीमा कसरी यो दुईटा विपरीत ध्रुवहरू, विपरीत दर्शनहरू, विपरीत विचारहरू, विपरीत राजनीतिहरू कसरी एकै ठाउँमा भइरहेका छन्? के को लागि भएका छन्? राष्ट्रियता धरापमा पार्न, सङ्कटमा पार्न र विकास र समृद्धि होइन कि विनाशतिर देशलाई लैजानको लागि। त्यो सङ्केतहरू देखा परिरहेको छ। जब जब गठबन्धन पर्यो सबै इन्डिकेटरले त्यतातिर बताउँछ, देशका सबै तथ्यहरूले त्यो कुरा पुष्टि गर्दछ। त्यस कारणले अझै पनि यहाँ मिनजी हुनुहुन्छ, म नेपाली काङ्ग्रेस साथीहरूलाई पनि के सुझाव दिनुहुन्छ भने आफ्नो विचार बोकेर जाउँ। नेपाली काङ्ग्रेसले पनि इतिहासमा देशमा गणतन्त्र ल्याउनको लागि, लोकतन्त्र ल्याउनको लागि संघीयता ठुलो योगदान गरेको पार्टी। हामी त्यति बेला एउटा इस्युमा हामी मिल्यौँ। अब त वास्तवमा भन्ने भन्दा विचारहरू लिएर, आफ्ना एजेन्डाहरू लिएर, आफ्नो घोषणापत्र लिएर जाने हो नि। यो विपरीत ध्रुवका पार्टीहरू मिलेर आफ्नो अस्तित्वको लागि, यो त अस्तित्वको लागि चाहिँ अस्तित्व बचाउनको लागि, देशको लागि नभएर आफ्नो अस्तित्व कसरी रक्षा गर्ने, त्योभन्दा अरू के छ विकल्प?
कार्यदिशा मिल्दैन, लक्ष्य उद्देश्य मिल्दैन। मैले भनिसकेँ कसरी हुन्छ। इन्डियामा कङ्ग्रेस आइले ठुलो भुल गर्यो। कङ्ग्रेस आई, महात्मा गान्धी, नेहरूहरूले निर्माण गरेको पार्टी जसले इन्डियाको स्वतन्त्र आन्दोलनमा ठुलो योगदान गरेको पार्टी आज त्यो किन धराशायी भएको छ? उसले गठबन्धन भन्दै हिँड्यो, विचारहरू लिएर हिँडेन, लास्टमा त्यो धराशायी भयो। अहिले त चाहिँ अब तेस्रो पार्टी होला जस्तो भयो। बिजेपीले आफ्ना विचारहरू लिएर गयो, आफ्नो दर्शन लिएर गयो, एजेन्डाहरू लिएर गयो। बरु आम आदमीले जित लास्ट भइसक्यो, सेकेन्ड पार्टी। यस्तो खालको स्थिति भएको छ। त्यस कारणले यिनी सबै पार्टीहरूले आफ्ना विचारहरू लिएर जानुभन्दा पनि यो जोडिएर राजनीतिक किसिमले गठबन्धन गरेर, विचारविहीन किसिमले, दर्शनविहीन, एजेन्डाविहीन किसिमले गठबन्धन गरेर यो देशलाई लुट्ने धन्दातिर लाग्नुभन्दा, देशलाई धरापमा पार्नुभन्दा कुनै पनि पार्टीमा बसेका इमान्दार नेता कार्यकर्ताले बुझ्ने बेला आएको छ कि आफ्ना विचारहरू बोकेर जानुपर्ने। तर नेकपा एमाले एक्लै आफ्ना विचारहरू लिएर जान्छ, उसले चाहिँ गठबन्धनमा विश्वास गर्दैन। त्यो परिस्थिति पनि होइन। अहिले स्पष्ट आफ्नो विचार। अहिले नेकपा एमालेलाई अस्तित्वको सङ्कट छैन। आफ्ना विचारहरूप्रति, आफ्ना दर्शनप्रति, आफ्ना एजेन्डाप्रति, आफ्ना कार्यक्रमप्रति विश्वास, पूर्ण विश्वास छ। यो तमासा, गठबन्धनको तमासा राष्ट्र र जनतापट्टि जनताले देखिरहेका छन्। अन्ततः सही विचार, सही राजनीति, सही दर्शन, सही योजना, सही कार्यक्रमलाई नेपाली जनताले विश्वास गर्छ। र यो आउने निर्वाचनमा नेकपा एमाले एक्लै आफ्ना विचारहरू लिएर अगाडि बढ्छ र यसले बहुमत हासिल गर्छ। यदि नेकपा एमाले जितेन भने यो देशको विकास र समृद्धि पनि विनाशतिर जान्छ, राष्ट्रियता पनि ठुलो खतरामा जाने भएको हुनाले पनि अब नेकपा एमाले बाहेक अर्को विकल्प छैन। होला सानातिना कमजोरी नेकपा एमाले पनि होला, तर मूल रूपमा थोकमा हेर्दा, समग्रमा हेर्दा राष्ट्रियता, राष्ट्रिय अखण्डता र विकास र समृद्धिको प्रश्नमा नेकपा एमाले एक्लै काफी छ। आफ्नो विचारप्रति विश्वस्त छ। जो गठबन्धनवाला साथीहरू हुनुहुन्छ, पार्टीहरू छन्, उहाँलाई आफ्नो दर्शन, आफ्नो विचार, आफ्नो राजनीति, आफ्नो एजेन्डाप्रति विश्वास छैन। उनलाई अस्तित्वको सङ्कट छ। नेकपा एमालेलाई अस्तित्वको सङ्कट छैन। आफ्ना विचारहरू लिएर अगाडि बढ्छ र यो नेपाली जनतामा विचारहरू लिएर जान्छ, सबै तथ्यहरू लिएर जान्छ। जनताले भोगेका सबै सङ्कटहरूलाई निकास दिनको लागि, राष्ट्रको रक्षाको लागि पनि अब नेकपा एमाले बाहेक देशमा अर्को विकल्प छैन भन्ने लाग्छ। त्यो सत्तासीन पार्टीहरू गठबन्धनले पनि त्यो कुरा पुष्टि गर्छ। होइन, नेकपा एमालेसँग लड्नको लागि त अहिले पनि नेकपा एमाले मुख्य शक्ति छ। हामी नमिलिकन त हामी हारिहाल्छौँ नि, हामी मिल्नै पर्छ, कुनै पनि कष्ट मिल्नुपर्छ, जति गुमाएर भए पनि, जति कम्प्रोमाइज गरेर पनि मिल्नुपर्छ। उनीहरूको राष्ट्र बनाऊ भन्ने छैन। एनी हाउ नेकपा एमाले हराऊ। राष्ट्र बनाउने, समृद्धितिर लैजाने, राष्ट्रियताको संवर्धन गर्नेतिर उहाँहरूको छैन। उहाँहरू एनी हाउ आफ्नो अस्तित्वको रक्षा गर्ने। उहाँहरू अस्तित्वको सङ्कटमा हुन्छ। रक्षा हुँदाहुँदै त्यो चाहिँ के छ भनेदेखि त्यो उहाँहरूको जो वैचारिक, राजनीतिक र सत्ताको चाहिँ भागबण्डामा, अहिले चुनावको भागबण्डा होस् या चुनाव पछिको भागबण्डामा त्यति सजिलो छैन। त्यस कारणले उहाँहरू कुकुर र बिरालो लडिरहनुहुन्छ। जतिसम्म लड्नुहुन्छ देशलाई घाटा हुनेवाला छ। फेरि चाहिँ चुनावमा जानको लागि म सबै राजनीतिक पार्टीहरूलाई म आग्रह गर्न चाहन्छु, नेकपा एमाले त्यसको लागि तयार छ। धन्यवाद। होइन, हामीहरूले पहिलो कुरा वैचारिक राजनीति र योजनागत रूपमा चाहिँ पहिला सहकारी हुनु पर्यो। होइन, त्यो विषयमा पहिला फैसला हुनु पर्यो। त्यो अस्तित्वको लागि, होइन, स्वार्थको लागि गठबन्धन गराउने कुरामा नेकपा एमाले विश्वास गर्दैन र नेपाली काङ्ग्रेस त अलि विपरीत ध्रुव नै भइहाल्यो। त्यस्तो हुन्न।
कमसेकम उहाँहरूको चाहिँ कम्युनिस्ट र काङ्ग्रेससितको जो अपवित्र अराजनीति प्रकारको गठबन्धनमा छ त्यसमा त हामीले विश्वास गर्दैनौँ। एउटा ध्रुव नेपाली काङ्ग्रेस, अर्को ध्रुव नेकपा एमाले हो। यिन बिचका पार्टीहरू अनि काङ्ग्रेससित विचार मिल्नेहरू काङ्ग्रेससित जाने होइन, अनि कम्युनिस्टसित विचार मिल्ने एमालेसित मिल्ने, यो भइदियो भनेदेखि देशमा दुईवटा ध्रुव हुन्छ र अलिकता के छ भने देशमा राजनीतिक स्थिरता पनि आउँछ, कसैको बहुमत पनि आउँछ। अनि पछि यो जुन किसिमको चाहिँ अराजनीतिक किसिमको गठबन्धनले देशलाई सही दिशातिर लाँदैन, त्यो विचारमा पनि कम्प्रोमाइज, दर्शनमा पनि योजनामा पनि कम्प्रोमाइज गरेर हुँदैन। विचार, योजना र कार्यक्रममा हामीले के छ भने मूलत जे काठको बोक्रो उसीमा मिल्नुपर्ने हुन्छ कि। त्यस कारणले काङ्ग्रेससित विचार मिल्ने काङ्ग्रेससित मिल्ने र दुई ध्रुवमातिर एक प्रकारले भन्यो भने 2 पार्टी सिस्टमतिर जाँदा नै राम्रो हुन्छ भन्ने लाग्छ। कमसेकम राजनीतिक स्थिरता हुन्छ नि, 5 वर्षसम्म एउटाले सत्ता चलाउँछ, नेपाली काङ्ग्रेसै आओस् 5 वर्षसम्म हुन्छ नि। यो 9 महिने 8 महिने 10 महिने 12 महिने यस्तो प्रकारको जो छ अस्थिरता सरकारमा जान पाएको छैन। अब त्यो सरकार गिराउने र सरकारका ढाल्ने र ढल्ने जुन परिस्थिति छ यसबाट मुक्ति पाउनु पर्यो। तपाईहरुको काङ्ग्रेससँग त मिल्दैन, त्यो लेखिएको कुरा छ। राप्रपा नेपाल, नेपाल परिवार दल लगायतका दलहरू जुन तपाईको विचार मिल्ने दलहरू छन् तिनीहरुसँग त पक्का हुन्छ होला हैन स्थानीय निर्वाचन। अहिले हामीले त्यो सोचेका छैनौँ, हामीले सोचेका छैनौँ स्थानीय रूपमा तल सहकार्य गरे भने त्यो हामीले भन्न सक्दैनौँ। सामान्यतया विचार मिल्ने दल त हुन् तिनीहरु हैन, त्यो विचार मिल्ने दल खासै होइन। तर समाजवादी पार्टी अहिले के लचिलो देखिएको छ भन्ने पनि कुराहरू आइरहेको छ तपाईहरुसँग सहकार्य गर्नको लागि। हैन, हामीले नेकपा एमाले आफ्नो प्रष्ट विचार राखेको छ। केपी ओली पनि अलिकता लचिलो भयो हैन, उहाँ लचिलो हुने भन्दा पनि कम्युनिस्ट र काङ्ग्रेसको बिचमा ध्रुवीकरण हुनुपर्छ भन्ने विश्वास बढिरहेको छ। गठबन्धनलाई मोर्चालाई भन्दा पनि चुनावमा जाँदाखेरि ध्रुवीकरण हुँदा राम्रो हुन्छ भन्ने बढी विश्वास रहेछ। तर पनि फेरि कुनै विचार मिल्नेसँग, एजेन्डा मिल्नेसँग र कार्यक्रम मिल्नेसँग, जो मैले भने राष्ट्रियताको प्रश्नमा र विकास र समृद्धिको प्रश्नमा जो कमन मिनिमम एजेन्डा मिल्यो भने त्यस त चुनावी तालमेल हुनसक्छ। यदि विचारै नमिल्ने, एजेन्डै नमिल्ने, पहिला एजेन्डा पहिलो कुरा हो, मिल्ने भने अस्तित्वको सङ्कट टार्ने कुरा होइन। भित्रै कुरा गरिरहनु भएको छ महन्त ठाकुर र राजनैतिक दलसँग र सहमति र सहकार्यको सम्भावना बढिसकेको छ। किनभने आज चुनावको मिति घोषणा भइसकेपछि महन्त ठाकुरको पार्टी सरकार जान नपाउने भयो, त्यसपछि एमालेसँग सहकार्य गरे, महन्त ठाकुरले घोषणा गरिसक्नु। बिल्कुल गलत कुरा हो। त्यो सम्भावना बहुत कम छ। महन्त ठाकुरले पनि सहकार्य हर प्रकार लोकसभासम्म हुँदैन हैन, हर प्रकारका सिधा प्रश्न उत्तर दिनु किन गरियो? लोकसभासम्म चाहिँ हुन्छ हुँदैन? हैन, मैले भनिसकेँ केपी शर्माको पनि सरकारमा महन्त ठाकुर भएको होइन, उहाँको पार्टी गएको होइन। अहिले मैले त्यो भन्न सक्ने स्थितिमा छ र त्यो सम्भावना मैले देख्दैन। किन देख्दैन भने पहिला राष्ट्रियताको प्रश्न र विकास र समृद्धिको विषयमा कमन मिनिमम एजेन्डा हुन सक्यो भने त्यो पनि विचार मिल्नेसँग त्यो एउटा चाहिँ सम्भावना सक्छ। पहिले पार्टी एकता अथवा गठबन्धन यो मेजर कुरा होइन। पहिला कमन मिनिमम एजेन्डा हो विकास र समृद्धि र राष्ट्रियता प्रश्नमा। कुराकानी मिल्दैन राजनीतिक दल राप्रपासँग अहिले त्यो कुरा चलेको छैन, बिल्कुल चलेको छैन। ठ्याक्कै अब आज सरकारले चुनावको मिति घोषणा गर्दैछ होइन, एमाले चाहिँ यो घोषणालाई कसरी लिएको छ मक्सी 4 को निर्वाचनलाई? यसलाई सकारात्मक लिएको छ। किन सकारात्मक? किन? देशको लागि चाहिँ नि चुनाव भनेको त लोकतन्त्रको चाहिँ नि सुन्दर पक्ष हो नि, महत्त्वपूर्ण अभ्यास हो नि। त्यसमा आफ्ना एजेन्डाहरू लिएर, आफ्ना विचारहरू लिएर हर पार्टीहरू जान पाउँछन् नि। मात्र हाम्रो के छ भनेदेखि आफ्नो आफ्नो विचार लिएर जाँदा राम्रो हुन्छ। यो चाहिँ नि एउटा मेरो प्रश्न, तपाईँ विचारको नीतिको सिद्धान्तको धुरन्धर गफ दिनुभयो, यहाँ अघि कुरा गर्नुभयो। अब चुनाव नजिकै आउँदैछ, विचारको कुरा त गरिहाल्नुभयो। हामीले हेरिराखेका छौँ, आम जनताले हेरिराखेका छन् तपाईँहरू कुन कुन दलसँग मिल्नुहुन्छ, तपाईँको विचार सिद्धान्त त्यति बेला देखिन्छ। तपाईँहरू गफ गर्नलाई मात्रै, जनतालाई भुल्याउनलाई मात्रै किन यस्ता गफ गर्नुहुन्छ? कति दिन जनतालाई चाहिँ यस्तो भुल यहाँमा राख्नुहुन्छ भनिदिनुहोस् त। होइन, कतिपय पार्टीहरू कतिपय नेताहरू गठबन्धन पनि छन्, म पनि छु। तर होइन तपाईँले प्रमाण पेश गर्नु टोपबहादुर रायमाझीले कहाँ गफ लाओ? अघि 10-15 मिनटको समय नै काफी छ। त्यो कुरा सत्यमा आधारित छ, त्यो गफ होइन। तपाईँले सबैलाई गफ हुनु होइन, सबै चाहिँ गफ र सही र गलत एकै ठाउँ मिलाइदिनुहुन्छ हो, त्यही छान्ने कुरा। त्यो बहसमा हामी छौँ। कतिपय मिडिया साथीहरू तपाईँ हेर्नु न, तपाईँहरूले चाहिँ नि सही कुरालाई पनि बङ्गाएर कति धेरै चाहिँ नि फेक न्युजहरू मिडिया हेर्नु न अहिले
के बताउने के नबताउने कस्तो छ नि त्यो न्युज हेर्नुहोस् त। हामीले नेतृत्वबाटै सिकेको मैले तपाईँहरू सबैलाई भने कतिपय भनेको छु, तपाईँले समग्र हान्नुभयो, मैले कतिपय भनेको छु। हामीले कतिपय नेतृत्व हो त्यो हो कतिपय भन्नुहोस् न, कतिपय हो कतिपय भन्नु। त्यस कारणले यसअघिको निर्वाचनमा गोलाकारभित्रको हँसी हतौडाबाट चुनाव लड्नु भएको, अब सुलीबाट लड्दै गर्दा अब कस्तो अनुभूति हुँदैछ अहिले वर्तमान परिवेश? एकदम आनन्दको अनुभूति हुन्छ। केला यसमा कारण छ। के कारण छ? के कारण छ भने हामीले त्यो हँसी हताडाको गोलाकारभित्र हँसी हताडाको चिन्ह थियो नि, त्यो चिन्ह भएको पार्टीलाई नेकपा माओवादी केन्द्रलाई हामीले नेकपा एमालेसित हामीले मिसायौँ कि एकता गऱ्यौँ। 3 वर्ष त अभ्यास गऱ्यौँ हामीले। सुन्नुहोस् त्यसपछि पढ्नु न पढ्नु न, मैले भन्न खोजेको कुरा के छ भने नेकपा माओवादी केन्द्र र नेकपा एमालेलाई हामीले एकै ठाउँ राखेर पार्टी एकता र नेपाल कम्युनिस्ट पार्टी बनायौँ नेकपा, ओके, एमाले र माओवादी केन्द्र बनाएर। अनि हामीले प्रथम अध्यक्ष केपी शर्मा ओलीले बनायौँ, प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वसम्मत, दोस्रो अध्यक्ष प्रचण्डलाई बनायौँ हो। अब संस्थापन को भयो? जो पार्टी अध्यक्ष हुन्छ र प्रधानमन्त्री हुन्छ त्यो अलि संस्थापन मान्ने चलन छ, प्रयास हो। वैचारिक रूपले नहुन सक्छ तर चाहिँ व्यावहारिक रूपमा त्यस्तो मान्ने गरिन्छ हो। जब हामीले पार्टी एकता गऱ्यौँ, पार्टी एकता गरिसकेपछि हामीले संस्थापन पक्ष त्यही नेकपालाई मानेर गयौँ। पछि के भयो भने सर्वोच्च अदालतले एमाले बनाऊ अनि माओवादीतिर जाऊ भनिदियो कि। कहिलेकाहीँ सर्वोच्चले सबै निर्णय गर्छ र सही हुन्छ भन्ने होइन कि। तपाईँलाई चाहिँ नि तपाईँ काङ्ग्रेसमा लाग्नुहोस् अथवा तपाईँ चाहिँ नि रापरमा लाग्नुहोस् मैले भने तपाईँले मान्नुहुन्छ? त्यो सर्वोच्चले भनिदिएर पनि मान्दैन कि मान्छेले, आफ्नो स्वतन्त्रताको कुरा हो। त्यस कारणले हामीले त्यो सर्वोच्चको कुरालाई उसले जे भन्छ त्यति जाने कुरा भएन कि माओवादी जाऊ एमाले त्यस्तो पनि कहीँ हुन्छ, उसले भनिदिने कुरा हो। टोपबहादुर रायमाझी आएन अन्य साथीहरूको आफ्नो स्वतन्त्रता कुरा हुन्छ, कुन पार्टीमा जाने कुन पार्टीमा बनाउने अथवा नयाँ पार्टी खोल्ने। त्यस कारण हामीले केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टीमा हामी त्यसैलाई संस्थापन मानेर बस्यौँ र प्रचण्डजी माधव नेपालले छोडेर जानुभयो, त्यो संस्थापन पक्षलाई छोडेर जानुभयो कि। माधव नेपालजीले नेकपा यस बनाउनु भयो, प्रचण्डजीले नेकपा माओवादी नै त्यही सर्वोच्चले भनेअनुसार मानिदिनु भयो हो। त्यसपछि अब कुरो के भयो भनेदेखि हामी त्यहीँ बस्यो। प्रचण्डजीले 3 वर्षसम्म ओलीलाई नेता मानेर बसिरहँदा ठिकै हुने, अनि हामीले ओलीलाई नेता बसिरहँदा बेठिक हुने भन्ने हुन्छ र? त्यस कारणले त्यो तपाईँले भन्नुहोस्, तपाईँलाई भन्ने छुट छ, तर आफ्ना कुरा हुन्छन्, आफ्ना विवेकका कुरा हुन्छन् नि। स्वतन्त्रता कुरा मात्रै होइन। टोपबहादुर रायमाझी चाहिँ के छ भनेदेखि कानुन रूपमा सर्वोच्चले यस्तो गर्छ भनिसकेपछि अहिले त टोपबहादुर राय मन्त्री पनि छैन, सांसद पनि छैन नि त, तर आनन्द छ। किनभने विचारको कुरा हो, स्वार्थ मात्रै होइन नि, त्याग गर्न पनि तयार भएको छ। यो कुरा बुझ्नुहोस् न। त्यो भइसकेपछि सांसद पनि जान्छ भने हामीलाई थाहा त थियो त अलिअलि, त्यति हुँदा पनि त बसिया छ। त्यस कारण यसलाई पनि फेरि नजरअन्दाज गर्न मिल्दैन मित्र है। अरू केही भन्नुहोस्। माओवादी र काङ्ग्रेस एकापट्टि भइरहेका समाजवाद एकापट्टि भइरहेको छ, एमालेलाई चाहिँ अलिकति भारी पर्ने देखियो अब आउने सङ्घीय चुनाव। अनि पहिलो र दोस्रो तेस्रो बित्दा फेरि तपाईँ दोस्रो राज्य कस्तो असर पर्न सक्छ? अब यस्तो हुन्छ, के भारी के नभारी भन्ने कुरा कसैले अड्कल गर्न सक्दैन। काठमाडौँ उपत्यकामा महानगरपालिकामा बालनले जित्छन् भन्ने कुरा त्यस्तो अड्कल थिएन नि कतिपयको। त्यही भएर त्यो बालनहरू पनि आउँछन्, अब रवि लामिछानेहरू आउँछन्, एमाले लगायत पुरानो दल चाहिँ कता भन्छ नि। अब यस्तो हुन्छ फेरि मैले अब यो कुरा धेरै नगरौँ होइन। यो राजनीतिमा जो खिचडी बनाइयो त्यसले गर्दाखेरि जनतामा राजनीतिक पार्टीहरू राजनीतिक नेताहरूप्रतिको जो वितृष्णा पैदा हुने काम भइरहेछ नि, यो कहाँबाट भइरहेछ यो हामीले पत्ता लगाउनु पर्छ। यो स्वाभाविक हो। यो जनताको लेभलबाट पनि आफूले विद्रोह गर्ने र स्वतन्त्र रूपमा आउने कुरालाई मैले सम्मानै गर्छु, तर त्यो कठिन छ। त्यो कठिन छ। किन कठिन छ? त्यो चाहिँ जो राजनीतिबाट मान्छेलाई वितृष्णा भयो, राजनीतिबाट जसरी मान्छेले जनताले आशा गरे त्यो कुरा चाहिँ पर्याप्त मात्रामा प्राप्त गर्न नसकिसकेपछि त्यो वितृष्णाको कारणले मान्छेहरूमा अलि असन्तुष्टि पैदा भएर मान्छेले एकछिनलाई गर्छ। तर राजनीति त्यति सजिलो चिज होइन। मैले एकछिनलाई भनौँ, मलाई बालनप्रति केही छैन,
आउनुभयो, राम्रो छ, उहाँले राम्रो गर्न सक्नुभयो भने धेरै राम्रो। तर बालेनजी पहिला के छ भने अब पहिलो उहाँले लक्ष्य के राख्नुभयो, मैले इक्जाम्पल दिएँ त्यति नखो, तपाईँले पनि नोट गर्नु होला। अब मैले काठमाडौँ उपत्यकालाई, महानगरलाई चाहिँ मैले सुन्दर र सफा बनाउँछु। पहिला मेरो चाहिँ के छ भने सरसफाइ, फोहोर मैला व्यवस्थापन भन्नुभयो। उहाँ लाग्नु पनि भयो विचार, उहाँलाई सम्मान गर्छु। म पनि त्यो क्षेत्रमा काम गरेको मान्छे, कुनै बेला सुनाउला मैले। अनि पछि उहाँले के गर्नुभयो, अहिले चाहिँ के छ भने मलाई 1 वर्ष गाली गर्नुहुन्छ, त्यसपछि 1 वर्षपछि बल्ल ताली दिनुहुन्छ भन्न थाल्नु। अहिले फोहोर मैला हेर्नुहोस् त, पहिलाको चाहिँ नि सरसफाइ सट्ट सुन्दर सहितको फोटा बालेन, अहिले फोहोर मैला सहितको बालेन जस्तो देखिनु भएको छ। अहिले बालेनजी त्यति चर्चामा हुनुहुन्न। तपाईँ आफै नोट गर्नुहोस् न, तपाईँ आफूले महसुस गर्नु, त्यति चर्चामा हुनुहुन्न। उहाँलाई गाह्रो परिरहेछ। उहाँप्रति मेरो विरोध होइन, उहाँले जनतालाई चाहिँ राजनीतिक पार्टीहरू र राजनीतिक नेताहरूले गरेको कार्यशैली र चाहिँ गतिविधि कारणले मान्छेलाई जगाउनु भयो, ठिक हो, उत्साहित पार्नु हो। तर फेरि त्यसलाई चाहिँ उठाउन सजिलो छ, तर बैठाउन गाह्रो छ। हामी गरेका छौँ। म पनि त्यो स्थानीय विकासमा फर्मुलामा म स्थानीय विकास मन्त्री हुँदा त्यति बेला तपाईँले नोट गर्नु होला, भौतिक मन्त्री हुँदा काठमाडौँ उपत्यकाको सडक विस्तारको अभियान चलाउने मान्छे म हुँ। काठमाडौँको सडक विस्तारको अभियान त्यो अलि नोट गर्नु होला। म स्थानीय विकास मन्त्री हुँदा काठमाडौँ उपत्यकाको फोहोर मैला योभन्दा खतरनाक स्थितिमा थियो। पुतली सडकमा चाहिँ के प्रकारले गाडी छिर्ने ठाउँ थिएन। यस्तै साउनको महिना थियो, यत्र यत्र त्यो फोहोरबाट पानी चुहेर फोहोर चुहेर कतिको तपाईँले देख्नु भएको थियो। मैले 15 दिनमा सट आउट गरिदिएँ। काठमाडौँ उपत्यकामा अहिले महानगरपालिकामा म यथार्थ कुरा तपाईँलाई बताउन चाहन्छु, महानगरपालिकामा त्यति बेला 2200 कर्मचारी थिए। 2200 कर्मचारी के गर्ने, फोहोर मैला व्यवस्थापन गर्ने कर्मचारी थियो, सरसफाइ गर्ने, यताउति उठाउने गरेर राख्ने। जम्मा 600 कर्मचारीले त्यो फोहोर मैलाको काम, यति मात्रै भने फोहोर मैलाको काम गर्दै थिए। अनि 1600ले सबै डनगिरी गर्ने, गुन्डागर्दी गर्ने, खाने, हप्ता उठाउने खाने। मैले चाहिँ हलमा लगेर थुरेर एक-एकको जागिरी जान्छ, फोहोर मैला उठाउनु नउठाउने सबैले भने सबैले गरेर चाहिँ 10 दिनभित्रमा चट पारिदिएँ त्यति बेला। बागमती विष्णुमती र चाहिँ धोबी खोलाको चाहिँ त्यो कोरिडोर, ढल निकास, गिरिनी एरिया र तटबन्धन र चेक ड्याम त्यो मेरो पालामा मैले डिजाइन गरेँ। अहिलेसम्म चल्दैछ, त्यो ट्रिटमेन्ट प्लान हुँदैछ मेरो आयोजनामा। म दावा साथ भन्छु। त्यस कारणले सबै पत्रकार साथीहरूलाई एकनासले हेर्न मिल्दैन। कसैले फेक न्युज पनि छाप्छन्, साथीहरूले कसै इमान्दार गर्छन्। सबै नेताहरूलाई पनि कसैले फेक काम पनि गर्छन्, कसैले इमान्दारीबाट काम गरेका छन्। यो एउटा लडाइँ हो, यसमा अब सङ्घर्ष हुन्छ। सही चिज अगाडि आउँछ, गलत चिज पछारिन्छ। यो अभियान पनि हो। हामी नयाँ कार्यदिशामा छौँ। मैले अगाडि भने नयाँ कार्यदिशा भनेको समृद्धिको कार्यदिशा हो। त्यस कारणले यसको लडाइँ हो। अब यसबाट चाहे बाहिरबाट आओस्, चाहे पार्टीभित्रबाट लिडरसिप नयाँ आउँछ अथवा कुन लिडरसिपले नेतृत्व गर्छ, भइरहेका पार्टीले गर्छन्, अरूले गर्छ, या कसले गर्छ, यो एउटा सङ्घर्ष पनि। यसलाई हामीले नकारात्मक लिनु, सकारात्मक पनि लिनुपर्छ। बाहिरबाट पनि स्ट्रगल भइरहेछ, स्वतन्त्रबाट पनि भइरहेछ, पार्टीभित्रबाट पनि भइरहेछ, सत्ता पक्षबाट पनि भएको छ, सत्ता विपक्षबाट पनि भइरहेछ। यो एउटा स्ट्रगल हो। यसले नयाँ चिज जन्माउँछ। धन्यवाद।